सम्पूर्ण यस सतिपठान सूत्र यस क्लासमा उपस्थित हुनुभएका र जोडिनुभएका सम्पूर्ण उपासक उपासिका सम्पूर्णले सम्पूर्ण प्राणी हितको लागि बुद्धत्व प्राप्त होस् भावना गर्नुहोस्, चित्त उत्पाद गर्नुहोस्। र फेरि पनि आज जुन सतिपठान सूत्र त्यस विषयमा हामी अत्यन्तै गहन छलफल, गहन निरीक्षण, गहन विश्लेषण, गहन संश्लेषण र एउटा सामान्य बुझाइ मात्र नभएर सामान्य स्तरबाट मात्र नभएर बौद्धिक स्तरबाट र अनुभवको स्तरबाट हामी निहाल्ने, अनुसन्धान गर्ने, अवलोकन गर्ने क्रममा हामी छौं। यस विषयमा कुरा गर्दा, छलफल गर्दा सतिपठान सूत्र चारवटा जुन एउटा विषय छ त्यो विषयमा कायानुपसाना, विधानुपसाना, चित्तानुपसाना, धर्मानुपसाना, त्यो भित्री सम्मिलित र निहित नगरेको विषय वस्तु, पदार्थ, रूप, अणु, परमाणु कुनै पनि छैन। यति गहन रूपमा जाने हो भने, यति डीप, यति भास्ट त्यसको विषयमा विश्लेषण गर्ने हो भने यो ब्रह्माण्डको जति पनि पदार्थ छ, जति पनि चीजहरू छ, जति पनि विषय वस्तुहरू छ, ती विषय वस्तुहरू यो चारवटा खण्डमा सम्मिलित नभएको कुनै पनि वस्तु छैन। र पनि हामी ती पदार्थ, ती वस्तु, ती चीज, ती रूप, ती धातुलाई त्यसको यथार्थ, त्यसको विषय गहिराई रूपमा प्रवेश गरेर बोध गर्ने, यथार्थ जे छ त्यसलाई चिन्ने
त्यसको स्वभाव के रहेछ भन्ने चिन्ने त्यो विषयमा हामी विगतको पहिला धेरै दिन भयो हामी छलफलको क्रममा हामी छौँ र आज पनि हामी नियन्त्रण यसलाई निरन्तरता दिने क्रममा छौँ र यो चिज बुझ्नलाई अत्यन्तै अपरिहार्य छ र आवश्यकता पनि छ नत्र कुनै चिज मोक्ष निर्वाण सम्यक सम्बुद्धि कल्पनाको विषय मात्र हुन्छ प्राप्त अनुभव त्यो चिज यो बिना अत्यन्तै कठिनाइको विषय हो यो चिज नबुझिकन त्यो चिजहरू बोध गर्न सकिँदैन र त्यो चिजहरूलाई त्यो यथार्थलाई स्वाभाविक यथार्थ जे छ त्यो चिजले बुझ्नको निम्ति धेरैभन्दा धेरै मेथडहरू सिद्धार्थ गौतम बुद्ध स्वयंले मार्गदर्शन गर्नुभएको छ व्यक्ति विशेष सोच विशेष क्षमता सिस्टम पद्धति मार्ग पद्धति सिकाउनु भएको छ र त्यो सिस्टम त्यो सिस्टमलाई लागू गर्नलाई त्यो सिस्टमलाई अपनाउनलाई त्यो यथार्थ चिज जे छ त्यो चिजले बोध गर्नलाई स्वाभाविक बोध गर्नलाई विविध मध्ये यो एउटा खण्ड अत्यन्तै अपरिहार्य बुझ्नुपर्ने विषय अन्तर्गत पर्छ र समाधि र प्रज्ञा समाधिको विषयमा हामी कुरा गरिराखेका छौं र समाधिको विषयमा तपाईहरुले केही कुराहरू केही मात्रा भौतिक स्तरबाट बुझ्यो होला अनुभव पनि गरियो होला र प्रज्ञाको विषयमा पनि हामी धेरै भन्दा धेरै बुझाउने प्रयत्न गर्छौं र बुझेको होला र बुझेको छ भनेदेखि उहाँको लागि थप बुझाउनको निम्ति प्रयत्न गर्छु र हिजोको दिनमा हिजो हामीले केही मात्रामा विपस्सनाको विषयमा कुरा गरेको थियौं त्योसँग जोडेर प्रज्ञाको विषयमा पनि हामीले केही शब्दहरू विश्लेषण गरेका थियौं यो प्रज्ञा ध्यानले मात्र ज्ञान बढाउन नसक्ने भएको कारणले ध्यानले मात्र
निर्वाण प्राप्त गर्न नसक्ने, मोक्ष प्राप्त गर्न नसक्ने, अर्थात् क्लेशबाट मुक्त गर्न नसक्ने, ज्ञाय आवरणबाट मुक्त गर्न नसक्ने, वासनालाई जराबाट उखालेर फाल्न नसक्ने, त्यो कारणले गर्दा प्रज्ञा अत्यन्तै महत्त्वपूर्ण छ। त्यो पटक पटक यो कुरा हामीले दोहोऱ्याइन्छ। र फेरि पनि आज प्रज्ञाको विषयमा अलिकति थप हामी विश्लेषण गर्छौं, संश्लेषण गर्छौं। र प्रज्ञा श्रेष्ठ विद्या, त्यो खण्डमा पनि हामीले बुझ्छ। र त्यसको स्वभाव, प्रज्ञाको स्वभाव, प्रज्ञाको विशेषता त्यो के हो भन्दाखेरि सबै वस्तु, सबै पदार्थ, सबै रूप, सबै अणु, सबै परमाणु, ती चीजहरूलाई पहिचान्नु, वास्तविक पहिचान्नु र वास्तविक भेद गर्नु, पृथक पृथक ढङ्गमा अलग अलग गरेर त्यस्तो वास्तविक स्वाभाविक जान्नु, टुक्रा टुक्रा गरी निरीक्षण गरी अवलोकन गरी विच्छेद गरी त्यो वास्तविक जे छ त्यो चीज जान्नु, पहिचान्नु, चिन्नु, आविष्कारद्वारा आविष्कार गर्दै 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 क्रमबद्ध रूपले यथार्थ, सत्यता, तथार्थ जे छ स्वाभाविक त्यो चीजलाई क्षण प्रति क्षण, हेर्नुस्, मोमेन्ट टु मोमेन्ट, सेकेन्ड टु सेकेन्ड, मिनेट टु मिनेट हाम्रो चित्तद्वारा अनुभव गर्दै जाने, बुझ्ने त्यो खण्डलाई हामीले प्रज्ञा भन्छ। यसलाई तपाईहरुले विश्लेषण गर्नुस्, अध्ययन गर्नुस्। अन्य अन्य किताबहरू, अन्य अन्य विद्वानहरूले उहाँहरूको भनाइहरू तपाईहरुले सुन्नुस्, श्रवण गर्नुस्, चिन्तन गर्नुस् प्रज्ञाको विषयमा। यो खण्डमा यो प्रज्ञा भन्ने प्रज्ञाको जुन एउटा सिस्टम छ, पद्धति छ, विधि छ, यो वैज्ञानिक विधि हो। यसलाई विद्वानहरूले बौद्ध धर्मलाई, बौद्ध सिद्धान्तलाई, बौद्ध दर्शनलाई, बौद्ध मार्ग पद्धतिलाई, बौद्ध मार्ग पद्धतिको विधि, यी टेक्निकलाई वैज्ञानिक धर्म हो भन्ने यो कारणले गर्दा भनेको हो। साइन्स, विज्ञान, नलेज, विद्या, यो कारणले बौद्ध दर्शनलाई अहिलेको विद्वानहरूले, अहिलेको वैज्ञानिकहरूले
अहिलेको सम्पूर्ण विश्लेषकहरूले, अहिलेको सम्पूर्ण अनुसन्धानकर्ताहरूले वैज्ञानिक धर्म हो, साइन्टिफिक रिलिजन, प्रैक्टिकल रिलिजन, ट्रुथ, प्रैक्टिकल ट्रुथ, यो खण्डमा यो वैज्ञानिक धर्म हो। यो निरीक्षण, यो विश्लेषण, यो पदार्थको विश्लेषण, यो रूपको विश्लेषण, यो धातुको विश्लेषण, यो ब्रह्माण्डको विश्लेषण, ब्रह्माण्डको स्वभावको विश्लेषण, ब्रह्माण्डको यथार्थको विश्लेषण, त्यो क्रमबद्ध क्रम सिरियली बौद्धिकता स्तरबाट हैन, अनुभवको स्तरबाट उतार्दै सत्यको बोध गर्दै, यथार्थको स्वाभाविक यथार्थ जे छ त्यसको बोध गर्दै, निरीक्षणको माध्यमबाट होइन, कल्पनाको माध्यमबाट होइन, भ्रमको माध्यमबाट होइन, अनुभवको माध्यमबाट अनुभव गर्दै जाने र यथार्थको पत्ता लगाउने भएको हुनाले यसलाई वैज्ञानिक धर्म। यो खण्डलाई लिएर धेरै चर्चा गर्छौं आउँदो दिनहरुमा। र यो प्रज्ञामा, यो विद्यामा दुईटा विद्या, दुई प्रज्ञा भनेर हामी विभाजन गर्छौं। क्लासिफिकेसन दुई भागमा हामी विभाजन गर्छौं। अत्यन्त सामान्य छ। एक खण्ड लोक विद्या, संसारिक ज्ञान, संसारिक नलेज भनेर हामीले यसलाई बुझ्नु पर्छ। र संसारिक नलेज भित्र पर्ने चारवटा विद्या, त्यो विद्या के हुन् भन्दाखेरि चिकित्सा विद्या, शब्द विद्या, प्रमाण विद्या र कला विद्या। चिकित्सा विद्या उपचार पद्धति, शब्द विद्या शब्दको छाटकाट, साहित्य, व्याकरण, शब्द अर्थ इत्यादि सबै त्यसमा समेटेको हुन्छ। र प्रमाण विद्या त्यो चीज ठीक हो होइन, त्यो चीज ठीक छ कि छैन, त्यो चीज सही छ कि छैन, त्यो चीज असही छ कि छैन, त्यो चीज भ्रम हो कि होइन, त्यो चीज भ्रम रहित हो कि होइन, भ्रम मुक्त हो कि भ्रमित हो, त्यसको विषयमा भेद विभेद गर्ने शिक्षालाई प्रमाण शास्त्र, प्रमाण विद्या हामी भन्छौं। र कला विद्या भनेको आर्ट, स्किल, चाहे जुनैसुकै प्रविधि बनाउन जाओस्, जे चीज अहिले मार्केटमा म्यानुफ्याक्चरमा चाहिने चीजहरु छ, चाहे खाना बनाउन जानु, चाहे सेफ, चाहे इन्फ्रास्ट्रक्चरको इन्जिनियर, जुनै पनि चीजहरु बनाउन जान्छ, टेक्सटाइल यो लुगाफाटा सम्बन्धी हरेक चीज, त्यो चीजहरु जान्ने व्यक्तिलाई हामीले कला विद्या, यी चीजलाई हामीले लोक विद्या भन्छौं। यो पनि विद्या नै हो, यो नि नलेज हो। अब सती पठाना सूत्र हामी त्यो ज्ञानले हामी मुक्त नहुने भो।
त्यो ज्ञानले त्यो ज्ञानको माध्यमबाट क्लेशबाट मुक्त हुन नसक्ने भो, ज्ञाय आभारबाट मुक्त हुन नसक्ने भो, वासनाबाट मुक्त हुन नसक्ने भो, दुःखबाट मुक्त हुन नसक्ने भो। त्यस कारणले गर्दा लोकोत्तर विद्या हैन, बियोन्ड द संसार, यो संसारिक विद्या भन्दा छुट्टै विद्या, त्यसलाई लोकोत्तर विद्या भन्छौँ। त्यो ज्ञानमा प्रवेश गर्नलाई, त्यो ज्ञानलाई बुझ्नको निम्ति यो सबै चीज जति पनि सिद्धार्थ गौतम बुद्धको त्रिपिटकहरू छ, ती चीजको सिस्टमहरू सबै समाधि र प्रज्ञा, प्रज्ञा र समाधि त्यो जाग्नको निमित्त हो। र त्यो लोकोत्तर विद्या छ, त्यसलाई हामीले के भन्छौँ? प्रज्ञा। त्यो प्रज्ञाद्वारा विश्लेषण गर्दै, निरीक्षण गर्दै पदार्थ, भौतिक पदार्थ, अणु, परमाणु, रूप, अरूप सब चीजको निरीक्षण गर्दै, अनुसन्धान गर्दै, अवलोकन गर्दै, त्यो माध्यमबाट वास्तविकताको बोध गर्दै, क्षण प्रति क्षण बुझ्दै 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 हामी निर्वाण प्राप्त गर्न सक्छौं, अर्थात् मोक्ष प्राप्त गर्न सक्छौं, मोक्ष हुन सक्छौं, क्लेशबाट मुक्त हुन सक्छौं, मोहबाट मुक्त हुन सक्छौं, रागबाट मुक्त हुन सक्छौं, द्वेषबाट मुक्त हुन सक्छौं। बुद्धिसत्वको पथ अनुसरण गर्न सक्छौं, प्राप्त गर्न सक्छौं र सम्यक सम्बुद्धिसम्म पुग्न सकिन्छ। सम्यक सम्बुद्धि पूर्ण रूपमा क्लेशबाट मुक्तिको अवस्था, टोटली फ्री, पूर्ण स्वतन्त्र हुनेसम्म हामी प्रज्ञाको माध्यमबाट हामी पुग्न सक्छौं। त्यस कारणले गर्दा प्रज्ञालाई लोकोत्तर विद्या भनेर भनिएको हो। यो लोकोत्तर यो विद्या भएन भने अन्धो व्यक्ति र इन्द्रिय नष्ट भएको व्यक्ति, आँखाको इन्द्रिय नष्ट भएको व्यक्ति जति टाढा हिँडे पनि, हिँड्छु भन्दा पनि जान्छु भन्दा पनि, पुग्छु भन्दा पनि उसले मार्ग पद्धति विधि पनि बुझ्दैन र ऊ त्यहाँ त्यो स्थान उसले कल्पना गरेको ठाउँमा पनि पुग्न सक्दैन। त्यो शरीर नै त्यो अनुसार तदानुसार बिना प्रज्ञा, बिना लोकोत्तर विद्या निर्वाण पनि सम्भव छैन, बुद्धिसत्व पद पनि सम्भव छैन। जति नि मुख कराए पनि, जति ढ्याङ्ग्रो ठडाए पनि, जति पनि म हुँ भनेर हिँडे पनि खुड्किलो पर्दैन।
क्लेश, ज्ञाय आवरण, न्यूनीकरण, जराबाट समातेर निकाल्ने काम ती चीजहरूले गर्न सक्दैन। प्रज्ञा नभएको खण्डमा निर्वाण, बुद्धिसत्वपद, सम्यक सम्भूति प्राप्त हुँदैन। त्यस कारणले विविध बौद्ध दार्शनिकहरूले प्रयोग गर्ने भाषा बुद्धिचर्या अवतार भित्र र विभिन्न आर्य संग्रहित सूत्रमा बताए अनुसार जति पनि 6 पारामिताको अभ्यास गर्छ, 5 पारामिताको अभ्यास किन त, के कारणले किन गर्नुपर्छ? दान, शील, शान्ति, वीर्य, समाधि, त्यो किन भन्दाखेरि त्यसलाई पारामिता ट्रान्सफर्म गर्नलाई, पारामितामा रूपान्तरण गर्नलाई। त्यो केले गर्छ भन्दाखेरि प्रज्ञाले गर्छ। यदि प्रज्ञा नजागेको खण्डमा, प्रज्ञा नबुझेको खण्डमा दान गर्छ, दान पारामिता हुँदैन, दान मात्र हुन्छ, मात्र दान। शील मात्र, शान्ति मात्र, वीर्य मात्र, समाधि मात्र। र त्यो चीजलाई प्रज्ञाले बाँध्यो भने, प्रज्ञाको विशेषता बुझेर त्यो समग्र चीजको 5 वटा त्यो मेथडहरू छ, त्यो मेथडले लागू गर्यो भने मुक्त सम्भव हुन्छ। त्यस कारणले पनि प्रज्ञा अत्यन्तै महत्त्वपूर्ण छ। अब प्रज्ञाको विषयमा फेरि पनि हामी छलफल गर्छौं, अनुभव पनि गर्छौं। आज हामी अलि ध्यान पनि गर्ने। सबै धर्मको आन्तरिक धर्म, बाहिरी धर्म, जुनै पनि चीज चाहे जेसुकै होस्, त्यसको स्वभाव पूर्ण रूपले जान्ने, चिन्ने, दर्शन गर्ने, यथार्थ बोध गर्ने, त्यो खण्डलाई प्रज्ञा, प्रत्यक्ष ज्ञान, त्यो पनि हामीले बुझ्छ। प्रत्यक्ष ज्ञान, डाइरेक्ट विस्डम, त्यसमा कुनै भ्रम छैन, भ्रम हुनु हुँदैन। त्यो प्रत्यक्ष ज्ञानमा कुनै अबोध हुँदैन। त्यो प्रत्यक्ष ज्ञानमा कुनै मिथ्य बोध हुँदैन। त्यो प्रत्यक्ष ज्ञानमा त्यहाँ कुनै पनि शङ्ख, उपशङ्ख, सन्देह हुँदैन। प्रत्यक्ष भ्रम छैन, भ्रम रहित। भ्रमले त्यहाँ काम गर्दैन, कुनै पनि कल्पनाले त्यहाँ काम गर्दैन। मनोकल्पित गरेर के काम छैन। कल्पना भ्रम हो, त्यो यथार्थ त होइन। ती खण्डलाई प्रत्यक्ष ज्ञानमा, प्रज्ञामा, प्रज्ञाको विषयमा हामीले बुझ्न, त्यसको विशेषता बुझ्न, त्यसको गुण बुझ्न, त्यहाँ कुनै भ्रम
मुक्त छ प्रत्यक्ष ज्ञानमा, त्यहाँ मिथ्ये दृष्टि मुक्त छ र त्यहाँ अबोध कुनै पनि अबोध कुनै पनि वस्तु अबोध हुने कुनै पनि छैन। यति त्यो चिज त्यो तीनटा खण्ड त्यहाँ छ भने त्यो चिजहरू अबोध भएको हो, भ्रम भएको हो र मिथ्ये बोध भएको हो। यदि बोध हुन्छ भने त्यो पनि मिथ्ये, त्यसले ठिक ठाउँमा पुर्याउँदैन। अहिलेसम्म संसारमा अनादिकालदेखि संसारमै रोमालिराख्ने, घुमाइराख्ने, दुःख मात्रै कष्ट मात्रै भोगाइराख्ने र जन्म पछि पनि त्यसले फ्यालिरहने, यदि यो प्रज्ञा, यो स्वाभाविक प्रज्ञा सम्पूर्ण धर्मको स्वाभाविक यथार्थ बोध गरेन भने हाम्रो संसार हामी आफैले बनाएर रहन्छ, कोही कसैले बनाउँदैन, कोही कसैले निर्माण गरेको होइन। हामी आफैको कर्मले निर्माण गरेको त्यो खण्डमा हेतु प्रत्यय समुत्पादको सिद्धान्त हामी पछि पनि यसको विषयमा धेरै छलफल गर्छौं। एकैचोटमा यो थ्योरी ठ्याक्क माइन्डसेटमा बस्दैन। हेतु प्रत्यय समुत्पादको जुन एउटा थ्योरी सिस्टम अत्यन्त स्वाभाविक सिस्टम, भौतिक पदार्थमा हेर्नुस्, वनस्पतिमा हेर्नुस्, जलवायुमा हेर्नुस्, रूपमा हेर्नुस्, नयाँ नयाँ प्रविधिमा हेर्नुस्, त्यो सिस्टम वैज्ञानिक ढंगले, व्यावहारिक ढंगले त्यो लागू भएको हुन्छ। हामी त्यसको विषयमा पछि पनि हामी छलफल गर्छौं। र आज कायानुपसन्नको विषयमा छलफलको क्रम भएको कारणले गर्दा आज जुन एउटा धातु छ, शरीर पनि एउटा धातु हो, स्थूल धातु, एकदम वैज्ञानिकता छ, तपाईहरुले बुझ्दै जानु। स्थूल शरीर र सूक्ष्म सूक्ष्म शरीरहरु छ हामीसँग, हाम्रो होल सारा शरीरको अंग प्रत्यंग र त्यो चीजमा व्याख्या गर्दा म पंच स्कन्द स्कन्द भन्नाले सबै चीज एकै ठाउँमा थुप्रिएको, त्यो बेलाको भाषामा स्कन्द, एकै ठाउँमा थुप्रिएको, एकै ठाउँमा जन्म भएको, एकै ठाउँमा मास एक अर्कासँग मिलन भएर बनेको, एक अर्कासँग आश्रय आश्रित भएर बनेको, सपोर्ट एन्ड सपोर्टर, र एक अर्कामा निर्भरता भएर डिपेन्ड है, त्यो चीजलाई त्यसरी बनेको एउटा बनावट चीज, त्यो चीजहरुको मिलन बिन्दुबाट, त्यो चीजहरुको कनेक्सनबाट, त्यो चीजहरुको रिएक्सन र एक्सनबाट बनेको जुनै पनि पदार्थ छ, जुनै पनि चीजहरु छ, जुनै पनि वस्तुहरु छ, त्यसलाई त्यो चीजहरुलाई, त्यो स्थूल चीजहरु छ, तिनलाई स्कन्द भन्छ। यो चाहिँ एकदम वैज्ञानिक छ, बौद्ध दर्शन वैज्ञानिक छ, कुनै पनि काल्पनिक छैन। यो खण्डमा हामीले जानुपर्छ, यसरी विश्लेषण गर्नुपर्छ। र त्यो
स्कन्धलाई 5 वटा स्कन्धमा भाग गरेछ। आज म सिर्फ रूप स्कन्ध त्यसको विषयमा मात्र म विश्लेषण गर्छु। हामी डिटेल गर्दै पछि पनि जान्छौँ। एक सर्टमा हामी बुझाउन सक्दैनौँ। त्यो बेलाको भाषामा रूप स्कन्ध भन्थ्यो। रूप स्कन्ध। रूप भनेको अहिलेको भाषामा बुझ्ने हो भने फेस, अनुहार भन्छ अहिलेको भाषामा। र त्यो बेलाको भाषामा रूप भन्दाखेरि जति पनि भौतिक पदार्थहरू छ, जति पनि घनीभूत वस्तुहरू छ, हेर्नुस् है, जे पनि हुन सक्छ, जे पनि हुन सक्छ। हाम्रो अगाडि भएको वस्तु त्यो तपाईहरुले विश्लेषण गर्नु। त्यो सानो सानो स्थूल वस्तुहरू छ। त्यो वस्तु कण, अणु, परमाणु, हेर्नुस् है, अणु, परमाणु, सानो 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 कण इत्यादि चीजहरूको मिलन, इत्यादि चीजहरूको आश्रित र आशय र इत्यादि चीजहरूको निर्भरता भएर स्थूल वस्तु बनेको। र त्यो कणहरू, त्यो सानो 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 कणहरूबाट जुन कुनै पनि स्थूल संरचना बन्छ र त्यसले उत्पादन गर्छ। स्थूल वस्तु त भइहाल्यो, त्यो घनीभूत देखिहाल्छ र सानो वस्तु देख्दैन, हैन? अब अहिलेको वैज्ञानिक भाषामा हुन त मलाई त्यो स्टुडेन्ट पनि हैन, म त्यसको त्यो सम्बन्धी अध्ययन भएको मान्छे पनि होइन। इलेक्ट्रोन, प्याट्रोन एन्ड न्युट्रोन भन्दो रहेछ। त्यो पदार्थ के पदार्थ भनेपछि हेर्नुस्, त्यो रासायनिक पदार्थ हुन सक्छ, ग्यास पदार्थ हुन सक्छ। यो संसारको उत्पादन त्यो सिस्टम छ। अब हेर्नुस्, ब्रह्माण्डै त्यो, यसको विषयमा विश्लेषण गर्न सानो बुद्धि विवेकले हुँदैन। यो पृथ्वीको विश्लेषण गर्नु, यो महापञ्चभूतको विश्लेषण गर्नु र सामान्य विषयवत घनगत वस्तुको विश्लेषण गर्नु र सूक्ष्मतम विषयवस्तुको विश्लेषण गर्नु बुझिहाल्छ। हेतु प्रत्यय समुत्पादको सिस्टम मजाले बुझ्छ। दिमाग चलायो भने, चलाएन भने बोधो हुन्छ, ज्ञान जाग्दैन, प्रज्ञा जाग्दैन, लोकको ज्ञान पनि हुँदैन, अनुत्तर लोकको ज्ञान हुँदैन, मुक्त हुँदैन। त्यो खण्डमा त्यो भौतिक पदार्थ र त्यो कण, अणु परमाणुको मिलन बिन्दुबाट को, चाहे त्यो अणु नै होस्, चाहे त्यो भौतिक पदार्थ होस्, चाहे त्यो सूक्ष्म कणहरू होस्, चाहे त्यो स्थूल घनीभूत स्थूल वस्तु होस्, त्यो चीजहरू सबैले के भन्छ भने त्यो बेलाको भाषामा रूप भन्छ। त्यसले अर्को चीजमा फेरि भाषा प्रयोग गर्दा भौतिक वस्तु, भौतिक चीज, पदार्थ, यी चीजहरूले हामीले बुझ्न सकिन्छ। र कायानु रूप भन्दाखेरि अहिलेको यो खण्डमा अघिको चीजहरूलाई पनि हामीले सम्पर्क जोड्न सक्छ र अहिलेको विषयवस्तुमा केन्द्रित हुने हो भने
हाम्रो शरीर फर्स्टमा एउटा यी चीज सबै चीजको विषय वस्तु एउटा चीज प्रत्यक्ष बोध भयो भने सबै चीज प्रत्यक्ष बोध एकैचोटि हुन्छ। एउटा सानो चीज हाम्रो शरीर भनेको ब्रह्माण्डको विश्लेषण गर्दा पृथ्वीहरूको विश्लेषण गर्दा अर्को चीजको विश्लेषण गर्दा अत्यन्तै सानो चीज हो। सानो कण हो, कण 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 त्यो सानो एउटा कण हुन्छ, त्यो त विश्लेषण गर्न पुगेको छैन। र अहिलेको यो खण्डमा हाम्रो शरीरको यो घनीभूत वस्तु र स्थूल वस्तु छ, ती चीजले प्रत्यक्ष बोध गर्यो भने अन्य चीजमा पनि त्यो शरीर हामीले एक नासमा त्यो जोड्दै लान सक्छ र बोध गर्दै लान सक्छ। त्यो खण्डमा अब हेर्नुस्, यो प्रज्ञामा प्रवेश गर्ने पद्धति बौद्ध दर्शनले बताएको जुन मार्ग पद्धति र विश्लेषण गरेको चीज कति वैज्ञानिकता छ, कुनै कल्पना छ यसमा, कुनै भ्रम छ? सांघेको गोपाङ थोपरस्यो भनेर मलम मात्र हानेर हुन्छ? अब हुँदैन, प्रवेश गर्नुपर्छ, अनुभव गर्नुपर्छ, सजिलो छैन। बुद्धत्वकालीनदेखि अहिलेसम्मको इतिहास हेर्दा जति पनि बुद्ध पछिका उहाँका शिष्य स्थापित अरहतो र 80 महासिद्धि र 17 जना महापण्डित र विभिन्न बौद्ध दर्शनका व्यक्तिहरू जुन बुद्धत्व प्राप्त गरेका व्यक्तिहरू है, त्यो पनि फेरि तिनीहरू यही पद्धतिको सिस्टमबाट विषय वस्तुको संश्लेषण गर्ने, विश्लेषण गर्ने, निरीक्षण गर्ने र त्यसको यथार्थको बोध गर्ने, भ्रमरहित बोध गर्ने, मिथ्य दृष्टि रहित, मिथ्य बोध रहित प्रत्यक्ष बोध गर्ने, त्यो गरेको कारणले गर्दा उहाँहरू हाम्रो चित्तमा क्षणिक रूपमा रहेको जुन क्लेश, मोह, राग छ, अहम भाव छ, म मेरो भनेर यतिकै बसिरहेछ, भ्रम सृजना गरेर बसिरहेछ, भ्रम पालेरहेछ, त्यो चिजलाई नष्ट गरेर निर्मूल पारेर मुक्त भएको, झ्याली पिटेर मुक्त भएको। कुनै पनि हिस्टोरीमा त्यो छैन। अध्ययन गर्यो भने त्यो भेट्छ, अनुसन्धान गर्यो भने त्यो भेट्छ। किताब अध्ययन गर्नुपर्छ, किताबलाई पल्टाउनु पर्छ, खोज तलास गर्नुपर्छ, किताब हामीले गर्नुपर्छ, किताबले पढ भनेर आउँदैन। ज्ञान हामीलाई आवश्यकता पर्ने, हामी मुक्त हुनु छ, काम हामीले गर्नुपर्छ। त्यही कारणले अहिलेको खण्डमा पञ्चस्कन्धको रूप भनेको यो घनीभूत हाम्रो शरीरमा भएको स्थूल वस्तु र जे पनि सूक्ष्म वस्तु छ, ती चिजहरूलाई रूप भन्छ, पदार्थ भन्छ, भौतिक भन्छ र पहिलोको भाषामा चाहिँ रूप, त्यो खण्डमा युज हुन्छ। कुनै पनि चिज स्थूलगत हामीले देख्छ भने त्यसलाई रूप, त्यो खण्ड। र अब हामी बेर कायोनुपस्समा प्रवेश गर्छौं र सबैले भौतिक स्तरबाट मात्र नभएर अब हामी अनुभव हामी जान्छौँ। अब तपाईहरुले जति पनि यो विगतमा सिकाएको जुन एउटा समाधि मुद्रामा बस्नुस्, जिउलाई
स्ट्रेट पार्नुस् र केही छिन् यसमा ध्यान दिनुस् तपाईहरुले यो कुनै पनि गफ होइन यो इन्टरटेनमेन्ट हामी गरिरहेको हैन इन्टरटेनमेन्ट गर्ने भए यो कुरा नसुन्नुस् फिल्म हेर्नुस् गाना सुन्नुस् धुनमुक्त भएर आराम गरेर बस्नुस् हामी ज्ञानको विषयमा हामी चर्चा गरिराखेका छौं त्यस कारणले गर्दा विगतको जुन एउटा सिस्टम छ श्वास प्रश्वास स्वाभाविक श्वास प्रश्वासमा स्मृति केन्द्रित गर्नुस् स्वाभाविक स्मृति सम्प्रजन्य र सजग प्रमाद स्वाभाविक ढंगले सिर्फ स्मृति स्थित स्वाभाविक श्वास प्रश्वास आयो सास गयो सास स्थित गर्नुस् हामी बिस्तारै चर्चा गर्दै जान्छौं र कयानुपसना ध्यान मुद्रामा बस्नुस् भने अनुसार त्यो मेथडलाई तपाईहरु लागू गर्दै गर्नुस् काया हाम्रो शरीर हाम्रो रूप स्थूल सूक्ष्म के छ त्यो विषयमा हामी अब निरीक्षणमा अवलोकन गर्ने यथार्थ बोध गर्न जाने शिरबाट सुरु गर्नुस् शिरमा हेर्नुस् शिरमा केन्द्रित गर्नुस् शिरमा भएको शिर हाम्रो कपाल निधार आँखा नाक कान घाँटी शरीर पेट पछाडीको भागखण्ड घोडा पैतालासम्म स्वाभाविक ढंगले अवलोकन गर्नुस् हेर्नुस् स्थूल चीजलाई त्यो कुन चीजमा बिस्तारै हामी जोड्दै जान्छौं त्यो टाउकोदेखि शिरसम्म कायानुपसनाको सिस्टम शिरदेखि टाउकोसम्म टाउकोदेखि शिरसम्म बिस्तारै स्वाभाविक ढंगले हेर्दै जाँदैन त्यो कुन क्षेत्रमा म भन्नेको भेट्छ म कता छ वेयर कुन घनीभूत वस्तु म हो कुन चीजलाई अहिलेसम्म मैले म भनेर दुःख भइरहेछ शिरमा हेर्नुस् आँखामा हेर्नुस् क्रमबद्ध रूपले हेर्दै जानुस् जे छ त्यो चीज अनुभव गर्नु बाहिरी भाग पनि जानुस् भित्री भाग पनि जानुस् अब जे छ त्यो छ हामीसँग त्यसको कुनै लेनदेन छैन आँखा आँखा टाउको टाउको कपाल कपाल नाक नाक मुख मुख जिब्रो जिब्रो घाँटी घाँटी पेट पेट आन्द्रा मुटु फोक्सो सब चीज जोड दिनुस् त तलबाट हेर्दै जानुस् म कहाँ छ कता छ कुन ठाउँमा छ किन दुःख भएको म किन दुःख भएको म नाक नाक हो कान कान हो घाँटी घाँटी हो त्यसरी उदाहरण जोड्दै जानु मुटु मुटु हो मुटु आन्द्रा हैन आन्द्रा मुटु हैन त्यो चीज जे छ त्यो चीज हो सिर्फ त्यहाँ जे चीज छ त्यो चीज मात्रै छ अन्यथा छैन
अन्यथा चिज छैन त्यसमा। त्यो खण्डमा तपाईहरुले बुझ्दै जानुहोस्। हेर्नुस् केही मिनेट, 1-2 मिनेट। एक 2 मिनेट हेर्दै जानुहोस्। हेर्दै जानुहोस्। साउन्ड आएन लोकलमा। लोपेल्लाको म्युट छैन।
भोलि चाहिँ यो क्लासलाई भोलि एक दिन चाहिँ ब्रेक गरेर भोलिको खण्डमा चाहिँ 5:30 बाट आचार्य दीपङ्करको विषयमा छलफल हुनेछ र ढाक्री रुम्बुर्चे मार्फत र त्यो क्रममा तपाईहरु 5:30 मा जोडिनुहोस् र सबैलाई लिंक हामी पठाउँछौं त्यस मार्फत तपाईहरु सुन्न सक्नुहुनेछ र भोलि कोशिश घेलाले पनि तपाईले जानकारी दिनुहुन्छ होला त्यो सिस्टममा जान 5:30 मा र अब आउने दिनमा यसको विषयमा हामी व्यापक छलफल गर्छौं यहाँ उपस्थित सम्पूर्णको